नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्रीद्वारा भोलि सर्वदलीय बैठक आह्वान। सर्वदलीय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। नेपाल र भारत बीचको व्यापार तथा पारवहन सन्धि, व्यापार पूर्वाधारको विकास र लगानीबारे समीक्षा, व्यापार सहजीकरण गर्न संयुक्त मञ्च गठन गर्ने निर्णय। नेपालको हवाई उड्डयनलाई ईयूले कालो सूचीबाट हटाउने संकेत आएको पर्यटन मन्त्रीको भनाई। नेपाली उड्डयन क्षेत्रमा सुधार आएको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे बस्ने सर्वदलीय बैठकमा समसामयिक विषयहरूमा छलफल हुने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। सर्वदलीय बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहनेछ। नेपाल भारत वाणिज्य सचिव स्तरीय व्यापार तथा लगानी सहजीकरण सम्बन्धी संयन्त्र आईजीसी को बैठकले दुई देशबीचको व्यापार सहजीकरणका लागि संयुक्त बिजनेस फोरम गठन गर्ने निर्णय गरेको छ। बैठकमा दुई देशबीच भएका व्यापार तथा पारवहन सन्धिहरू, व्यापार पूर्वाधारको विकास र लगानी प्रवर्धनका लागि नयाँ प्रस्तावहरूको समीक्षा समेत गरिएको छ। व्यापार र पारवहन सम्बन्धी सचिव स्तरीय नेपाल भारत अन्तर सरकारी समिति आईजीसी को बैठकले दुई देशबीच द्विपक्षीय व्यापार तथा आर्थिक सम्बन्धको समीक्षा गर्दै व्यापार सहजीकरणका लागि संयुक्त बिजनेस फोरम गठन गर्ने निर्णय गरेको हो। नेपाल भारतका वाणिज्य सचिवको नेतृत्वमा रहेको संयन्त्रको भर्चुअल बैठकमा व्यापार तथा पारवहन सन्धिको विस्तृत समीक्षा, रेलवे सम्झौतामा संशोधन, लगानी प्रवर्धनका लागि भएका प्रयास र व्यापार पूर्वाधारको विकास तथा सहकार्यको विषयमा छलफल भएको बताइएको छ। बैठकमा दुवै देशका वाणिज्य सचिवहरूले कोभिड-19 को महामारीका बीच पनि दुवै देशका सरकारको सहयोग र समन्वयले सीमामा सहज र निर्बाध व्यापारमा सहयोग पुगेको धारणा राख्नु भएको थियो। दुई देशका वाणिज्य अधिकारी बीच भएको विस्तृत छलफल र प्रगतिले भारत र नेपाल बीचको आर्थिक तथा वाणिज्य सम्बन्धलाई विस्तार गर्न थप सघाउ पुग्ने अपेक्षा गरिएको छ। भर्चुअल बैठकमा नेपाली पक्षको नेतृत्व वाणिज्य सचिव वैकुण्ठ अर्यालले गर्नुभएको थियो भने भारतको तर्फबाट वाणिज्य सचिव अनुप बाधवा नेतृत्वको टोली सहभागी थियो। आईजीसी दुई देशबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने प्रमुख द्विपक्षीय संयन्त्र हो। आईजीसी को बैठकको तयारी स्वरूप गत साता सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठक बसेको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनको पछिल्लो प्रतिवेदनमा नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत प्राप्त भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले युरोपियन युनियनले नेपालको उडान क्षेत्रको बारेमा सार्वजनिक गरेको प्रतिवेदनले सकारात्मक सन्देश प्राप्त भएको बताउनु भएको हो। नेपालका पछिल्ला प्रयत्नहरूबाट युरोपियन युनियन सकारात्मक बनेको र नेपालको हवाई उड्डयनलाई सकारात्मक ढंगले हेरेको मन्त्री भट्टराईले बताउनुभयो। नेपालको ध्वजावाहक विमानले अस्ट्रेलियाको उडान गरेको उल्लेख गर्नुहुँदै उहाँले अब कुनै पनि देशको आकाशमा नेपाल प्रतिबन्धित हुनुपर्ने अवस्था नरहने विश्वास समेत व्यक्त गर्नुभयो। मलाई खुसी लागेको छ, हिजो मात्रै समाचारमा आयो कि युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा आज हाम्रो लागि। त्यसकारणले पनि यो 76औं स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। उहाँहरूले भन्नुभएको छ कि नेपालका पछिल्ला प्रयत्नहरूबाट हामी उत्साहित छौँ, युरोपियन युनियन उत्साहित छ। नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओमा आबद्ध भएको 60 वर्ष पुगेको छ। यसैबीच केही वर्ष यता नेपालको नागरिक उड्डयनको क्षेत्रमा उल्लेख्य सुधार आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपालले नागरिक उड्डयनको क्षेत्रमा भौतिक पूर्वाधार तथा सुरक्षा व्यवस्था लगायतमा उल्लेख्य सुधार गरेको छ। नेपालको उड्डयन क्षेत्रले गरेको सुधारको मूल्याङ्कन गर्दै विगत केही वर्ष अगाडिदेखि नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीमा राखेको युरोपियन युनियनले शनिबार नेपालको उड्डयन क्षेत्रले सुधार गरेको भन्दै विज्ञप्ति निकालेर बधाई दिएको छ।
महामारीको अवस्था सामान्य भए 6 महिनाभित्र नेपालको उड्डयन क्षेत्रलाई युरोपियन युनियनले कालो सूचीबाट हटाउने दाबी नागरिक उड्डयन प्राधिकरणले गरेको छ। यूले हामीलाई कालो सूचीमा राखेपछि हामीले यसमा चाहिँ विगतभन्दा हामीले धेरै सुधारका काम गऱ्यौँ। तर अहिले विगतमा हामीले यूको टेक्निकल सहयोगमा, इआसाको टेक्निकल सहयोगमा, इकाओको टेक्निकल सहयोगमा, जर्मन फ्रान्सको टेक्निकल सहयोगमा हामीले चाहिँ धेरै कुरालाई सुधार गरेपछि हिजो मात्रै यूले चाहिँ आफ्नो एउटा विज्ञप्तिमा नेपालले चाहिँ सेफ्टीको सेक्टरमा र मैले पुनः दोहोऱ्याएँ 8 क्रिटिकल इलिमेन्ट्समा चाहिँ धेरै राम्रो काम गरेकोले हामीले बधाई दिन चाहन्छौँ भनेर उहाँहरूले भन्नुको अर्थ अब तपाईँहरूको हामी मूल्याङ्कन गर्छौँ, तपाईँलाई सेफ्टी लिस्टबाट हामी हटाउँछौँ भनेकै हो। नेपालले उड्डयन सुरक्षा मापदण्ड पुरा गरेकोले कालो सूचीबाट हट्ने र नेपालको पर्यटन विकासमा योगदान पुग्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताउनु भयो। मलाई लाग्छ अबको सेफ्टी अडिट यूले गरेपछि हामीलाई सेफ्टी कन्सर्नबाट हटाउँछ, जुन एउटा नेपालको एभिएसन इतिहासमा माइलस्टोन हुन्छ। त्यसपछि टुरिज्म बुस्टअप हुन्छ, हाम्रो जहाजहरू, हाम्रो नेपाली केरियर युरोप जान पाउँछ। युरोपका पेसेन्जर जो अहिले नेपाल सेफ्टी लिस्टमा छ, सेफ्टी कन्सर्नले गर्दाखेरि नआउनेहरू आउँछन्, राम्रो हुन्छ। निर्माणाधीन अवस्थामा रहेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनाभित्र र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 वर्षभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको पनि उड्डयन प्राधिकरणले जनाएको छ। हालसम्म नेपालमा रहेका 56वटा आन्तरिक विमानस्थल मध्ये 34वटा आन्तरिक विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा रहेको छ। क्यामेरामा कृष्णहरि बखुन्जेका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। विश्वकै सर्वोच्च शिखर सगरमाथाको पछिल्लो उचाइ भोलि सार्वजनिक गरिनेछ। नापी विभागको आफ्नै जनशक्ति प्रयोग गरी विभागकै प्रयोगशालामा फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क प्रशोधन गरी सगरमाथाको उचाइ सम्बन्धी पछिल्लो परिणाम निकालिएको विभागले जनाएको छ। काठमाडौँमा पत्रकार भेट गरी दिएको जानकारी अनुसार सगरमाथाको उचाइबारे मित्र राष्ट्र चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा समेत छलफल भइसकेको छ। सगरमाथाको हालको उचाइ मापनमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई भोलिकै कार्यक्रममा सम्मान गरिने जानकारी पनि विभागले दिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1600 नागेको छ। मन्त्रालयको पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार गएको 24 घण्टामा देशभर 1014 जना संक्रमित थपिएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा अझै 6558 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण भएर मृत्यु हुनेको संख्या 1600 भन्दा माथि पुगेको छ। विगत 24 घण्टामा थप 20 जना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी गरिएको कोरोना संक्रमितको दैनिक अद्यावधिक तथ्याङ्क अनुसार गएको 24 घण्टामा थप 1014 जनामा संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6220वटा पीसीआर परीक्षणका क्रममा पछिल्लो पटक 370 जना महिला र 644 जना पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै विगत 24 घण्टामा 442 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 344, भक्तपुरमा 31 र ललितपुरमा 67 जना संक्रमित थप भएका छन्। पछिल्लो पटक थपिएका सँगै काठमाडौँ उपत्यकामा कोरोनाका सक्रिय संक्रमितको संख्या 6558 पुगेको छ। यसैगरी पछिल्लो पटक देशभर थप 1628 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,27,433 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमित भएका मध्ये 94% संक्रमण मुक्त भएका छन्। हालसम्म 2,41,995 जनामा संक्रमण पुष्टि भएकोमा 12,948 जना सक्रिय संक्रमित आइसोलेसनमा छन्। तीमध्ये 332 जनाको आइसियु र 53 जनाको भेन्टिलेटरमा राखेर उपचार हुँदै गरेको मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा बसिरहेका संक्रमितको संख्या भने 8060 छ भने बाँकी संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ भित्रै चोभारमा निर्माण भइरहेको सुक्खा बन्दरगाहको काम आधाभन्दा बढी सकिएको छ। विगतमा हिमाल सिमेन्ट कारखाना रहेको ठाउँमा बन्दै गरेको सुक्खा बन्दरगाह अबको 6 महिनापछि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। काठमाडौँको चोभारमा बन्दै गरेको सुक्खा बन्दरगाह आगामी जेठ महिनाबाट सञ्चालनमा ल्याउने गरी काम धमाधम भइरहेको छ।
बन्दै गरेको बन्दरगाहमा अध्यागमन, भन्सार, बैंक तथा वित्तीय संस्था, क्वारेन्टाइन लगायतका कार्यालयहरू समेत रहने गरी सुविधा सम्पन्न र आधुनिक प्रविधिको बन्दरगाहका रूपमा निर्माण कार्य भइरहेको छ। निर्माण कार्य 55% सकिएको छ। करिब 250 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको बन्दरगाहमा 350 वटा ट्रक र 600 वटा कन्टेनर अट्ने नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। यो काठमाडौँ सुक्खा बन्दरगाह चाहिँ यो निर्माण भइरहेको छ र अहिलेसम्म चाहिँ यसको भौतिक प्रगति 55% छ भने यसको चाहिँ फाइनेन्सियल प्रगति चाहिँ 38% को चाहिँ प्रगति छ। अहिले चाहिँ काम एकदमै धमाधम भइरहेको छ र हामीले चाहिँ अब यो जेठसम्म यो बन्दरगाहको निर्माण चाहिँ सकाउने टार्गेटका साथ हामीले चाहिँ काम गरिरहेको छौँ। बङ्सार जाँचपासको काम सीमा नाकामा रहेका बङ्सार कार्यालय र बन्दरगाहले मात्रै गर्दै आएकोमा अब काठमाडौँको चोभारमा बन्दरगाह निर्माणपछि सामान आयात निर्यात गर्न लाग्ने लागत र समय समेत कम हुने कार्यकारी निर्देशक गजुरेल बताउनुहुन्छ। अब भोलि यो काठमाडौँ सुक्खा बन्दरगाह बनिसकेपछि चाहिँ अब चाहिँ बाह्य देश, अब हाम्रो बोर्डर भनेको त भारत र चीन नै हो। भारत र चीनबाट आइरहने सवारी साधनहरू चाहिँ अब चाहिँ नाकामा चाहिँ चेक जाँच कस्टम पनि नतिरिकन म सिधै आएर काठमाडौँमा चाहिँ यही काठमाडौँको सुक्खा बन्दरगाहमा चाहिँ म क्लियर गर्छु भन्ने पनि त्यो एउटा चाहिँ सुविधा यसबाट हुन्छ। विश्व बैंकको 1.75 करोड रुपियाँ ऋण सहयोगमा बन्दरगाह निर्माण भइरहेको छ। खास गरी चीनको समुद्री बन्दरगाह र भारतबाट काठमाडौँमा आयात हुने माल सामानहरूलाई एकीकृत सेवा दिने गरी चोभारमा बन्दरगाहको निर्माण भइरहेको हो। विगतमा हिमाल सिमेन्ट कारखाना रहेको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि देशको सङ्घीय राजधानीमा हुने सामान आयात र निर्यातमा सहज आउने छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। सरकारी निकायबाट निवृत्ति भरण तथा नियमित रूपमा अन्य आर्थिक सुविधा प्राप्त गरेकाहरूलाई सामाजिक सुरक्षा भत्ता दिन छाडेपछि विराटनगर महानगरपालिकामा राज्यको वार्षिक 1 करोड 3 लाख रुपियाँ जोगिएको छ। महानगरपालिकाले साउन 1 गतेदेखि दोहोरो सुविधा रोकेको भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार सरकारी बाँकी सरह असुल उपर गर्ने प्रक्रिया भने अझै सुरु गरिएको छैन। विराटनगर महानगरपालिका कार्यालयले महानगरपालिका क्षेत्रका ज्येष्ठ नागरिक र एकल महिला लगायतले लिँदै आएको दोहोरो भत्ता साउन 1 गतेदेखि रोकेको छ। सामाजिक सुरक्षा ऐन 2075 को दफा 15 मा निवृत्ति भरण वा नियमित पारिश्रमिक लिनेहरूले सामाजिक सुरक्षा भत्ता लिन नपाइने व्यवस्था भए पनि विराटनगर महानगरपालिका लगायत धेरै स्थानीय तहहरूले दोहोरो सुविधा दिँदै आएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनपछि दोहोरो भत्ता रोकिएको हो। विराटनगर महानगरपालिकामा करिब 288 जनाले दोहोरो भत्ता लिँदै आएको पाइएकोले साउन 1 गतेदेखि नै दोहोरो सुविधा रोकिएको विराटनगर महानगरपालिकाका पञ्जीकरण शाखाका जस्टिस चौधरीले जानकारी दिनुभयो। हामीसँग अलरेडी 84 घरको विवरण छ हैन, त्यसको नामको आधारमा हामीले ब्याङ्कसँग रिपोर्ट मागेका छौँ। तपाईँहरूसँग कतिजना पेन्सन खानेहरू छ त्यो लिस्ट पठाउनुहुन्छ। हामीले नामको आधारमा त्यसलाई सर्ट गरेर अनि नागरिकता बुवाआमाको नाम तिनीहरूलाई छुट्याएर त्यो अनुसार वडालाई पठाउँछौँ। त्यही वडाको आधारमा चाहिँ नि तिनीहरूले लगतकर्ता गर्नुहुन्छ कन्फर्म गरेर। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिकले मासिक 3000, एकल महिलाले 2000, अपाङ्गता भएकाहरूले 3000 देखि 1600 रुपियाँसम्म पाउने गर्दछन्। विराटनगर महानगरपालिका क्षेत्रमा 14500 लाभग्राहीहरू रहेका छन्। दोहोरो भत्ता रोकिँदा राज्यको वार्षिक 1 करोड 3 लाख रुपियाँ जोगिएको छ। दोहोरो सुविधा लिनेमा सबैभन्दा बढी ज्येष्ठ नागरिक र एकल महिलाहरू रहेको विराटनगर महानगरपालिकाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोहोरो भत्ता लिएकाहरूबाट सरकारी बाँकी सरह असुल गर्न निर्देशन दिएको भए पनि विराटनगर महानगरपालिकाले असुल उपल गर्ने प्रक्रिया भने सुरु गरेको छैन। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रिय मानव अधिकार आयोगले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन आज पेश गरेको छ। राष्ट्रपतिको कार्यालयमा आज आयोजित कार्यक्रममा आयोगले वार्षिक प्रतिवेदन पेश गरेको हो। प्रतिवेदनमा आर्थिक वर्ष 2076-77 मा परेका उजुरी, ती उजुरी उपर भएका छानबिन, अनुसन्धान विवरण, सरकारलाई
गरेका सिफारिस तथा मानवाधिकार संरक्षण र सम्वर्धनका लागि भविष्यमा गर्नुपर्ने सुधार सम्बन्धी विवरणहरू समावेश गरिएका छन्। प्रतिवेदनले देशको मानवाधिकारको अवस्थामा अपेक्षाकृत सुधार हुन नसकेको औल्याउँदै भविष्यमा सुधारको अपेक्षा गरिएको छ। आयोगको प्रतिवेदनले औल्याएका विषयको कार्यान्वयन तथा नागरिकको मानवाधिकार संरक्षण र सम्वर्धनमा संवेदनशील हुन आयोगले सरकार तथा सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। महिला हिंसा विरुद्धको 16 दिने विश्वव्यापी अभियान सफल पारौं भन्ने जनचेतना जगाउने सन्देशको साथ काठमाडौँको 3 कुने सुविधानगरमा र्यालीको आयोजना गरिएको छ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता जस्ता प्लेकार्ड बोकेर र्यालीले त्यस क्षेत्रको परिक्रमा गरेको हो। समाजमा हुने गरेका लैङ्गिक हिंसाको अन्त्यका लागि सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाई चेतना जगाउने काम गरिएको आयोजक संस्थाका अध्यक्ष सुमित्रा कडरियाले जानकारी दिनुभयो। रूपमा कार्यक्रमहरू भइराखेको छ भन्ने हामीले बुझेका छौँ। त्यसैले गर्दा हामीले यो टोलभरि समुदाय विकास समितिले आफ्ना महिलाहरूलाई पनि सचेत रहनका निम्ति महिला हिंसा विरुद्धको कार्यक्रममा जुटौँ भनेर हामीले एउटा छोटो कार्यक्रम गरेका हौँ। कार्यक्रमको आयोजना सामुदायिक विकास समिति सुविधानगर काठमाडौँले गरेको हो। मकवानपुरको राक्सेराङ 4 मा रहेको रिद्धि सिद्धि सिमेन्ट उद्योगको गिङछु खानीका कारण आफूहरूलाई बसोबासको समस्या भएको स्थानीयले गुनासो गरेका छन्। स्थानीय जनप्रतिनिधिहरूले प्रभावित बासिन्दालाई कुनै जानकारी नै नदिई उद्योगसँग सहमति गरी खानी सञ्चालन गर्न दिएको स्थानीयवासीको आरोप छ। पानीको मुहान सुक्दै गएकाले उक्त खानी सञ्चालन हुँदा उद्योगको तल्लो क्षेत्रमा बसोबास गर्दै आएका 65 परिवार विस्थापित हुने र 25 हेक्टर जमिन प्रभावित हुने स्थानीयले बताएका छन्। यसैबीच प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल सहितको टोलीले खानी क्षेत्रको अनुगमन गरी प्रभावितहरूको उचित माग सम्बोधन गरेर खानी सञ्चालन गर्न उद्योगलाई निर्देशन दिएको छ। स्थानीयहरूको माग पूरा गरी जनप्रतिनिधि र स्थानीयहरूसँग सम्झौता गरी खानी उत्खनन सुरु गरिएको र आएका समस्याहरूबारे छलफल गर्दै अघि बढ्ने उद्योगका सञ्चालक राजेश खरेलले बताउनु भएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा रहेको पृथ्वी चन्द्र अस्पतालमा विशेषज्ञ सेवा वृद्धि विस्तार गरिएको छ। विशेषज्ञ सेवामा बढोत्तरी भएपछि विगतमा सामान्य स्वास्थ्य उपचारका लागि पनि जिल्ला बाहिरका अस्पताल धाउनुपर्ने बाध्यता रहेकोमा अहिले त्यो समस्या हटेको छ। भवन अभावका कारण थप सेवा विस्तार गर्न कठिन भएकाले अस्पतालको भौतिक संरचना निर्माणका लागि पनि काम भइरहेको छ। अस्पतालमा हाल 6 जना विशेषज्ञ र 5 जना मेडिकल अधिकृत सहित 11 जना चिकित्सक कार्यरत रहेका छन्। प्रयोगशाला सेवा अस्पतालले 24 घण्टा उपलब्ध गराएको जनाएको छ। विशेषज्ञ सेवा वृद्धि भएपछि बिरामीलाई बाहिर पठाउनु पर्ने समस्या कम भएको अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नूरले विशेषज्ञ डाक्टर भइसकेपछि होदाले बताउनु भएको छ। रेफर हुने काम पक्कै नै चाहिँ कम भएछ। कतिपय जिल्लामा कोरोना संक्रमितहरू बढ्दै गए पनि गुल्मीमा भने संक्रमण नियन्त्रण उन्मुख देखिएको छ। संक्रमण नियन्त्रण गर्न गुल्मीमा कस्तो रणनीति अवलम्बन गरियो र अहिले स्वास्थ्य मापदण्डको पालना गराउन के गरिँदैछ त? हेरौं कोरोना केयर। गुल्मी जिल्लामा कोरोना संक्रमण नियन्त्रण हुने आशा बढेको छ। जिल्लामा 890 जना कोरोनाबाट संक्रमित भएकोमा 820 जना निको भइसकेका छन्। हाल 58 जना मात्र सक्रिय संक्रमित छन्। यसले पनि संक्रमण नियन्त्रणमा आउन थालेको विश्लेषण स्थानीय प्रशासनले गरेको छ। गुल्मी जिल्लामा हाल चाहिँ 58 जना सक्रिय संक्रमितको संख्या छ 58 र त्यसमा कसैको त्यस्तो लक्षण चाहिँ देखिएको छैन र अहिलेसम्म हाम्रो जिल्लामा जम्मा 890 संक्रमित भएकोमा 820 जना चाहिँ निको भएर गइसक्नुभयो। त्यसपछि 12 जनाको चाहिँ अब मृत्यु भएको अवस्था छ भने अहिले हाल चाहिँ 58 जना सक्रिय संक्रमित हुनुहुन्छ र उहाँ चाहिँ अहिले होम आइसोलेसनमा बसिराख्नु भएको छ। स्थानीय प्रशासनले गरेको कठोर प्रयासकै कारण संक्रमण रोकथाम र नियन्त्रण हुन थालेको हो। संक्रमण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयले के गर्यो त? यहाँ चाहिँ हामीले खास गरी अब लकडाउन पनि गरियो
यो बिचबिचमा चाहिँ ब्रेक गर्नलाई चाहिँ लकडाउन गऱ्यौँ हामीले। अनि त्यसपछि खास खास ठाउँ जहाँ चाहिँ सङ्क्रमित देखिन्छ त्यो ठाउँलाई मात्रै केन्द्रित गरेर हामीले लकडाउन गर्दाखेरि अरू काममा खासै असर परेन। र ऱ्यान्डम स्याम्पलिङ पनि हामीले गऱ्यौँ। ऱ्यान्डम स्याम्पलबाट देखिएको ठाउँहरूलाई पनि हामीले चाहिँ त्यसरी पोजिटिभ देखिएकोलाई एरियालाई पनि हामीले त्यसलाई कभर गऱ्यौँ। र यसरी अहिले चाहिँ सङ्ख्या त्यसरी बढ्न पाएको छैन र अहिले कन्ट्रोलमै छ। सङ्क्रमण नियन्त्रण उन्मुख देखिए पनि जोखिम भन्ने कायमै छ। अब सङ्क्रमण फैलन नदिन स्थानीय प्रशासनले जनस्वास्थ्यका मापदण्डको पालनामा कडाई गर्दै आएको छ। सार्वजनिक स्थलमा निस्कँदा मास्क लगाउन अनिवार्य गरिएको छ। मेला महोत्सव जस्ता धेरै मानिस भेला हुने कार्यक्रम गर्न रोक लगाइएको छ। यसले पनि सङ्क्रमण नियन्त्रण गर्न सहयोग पुगेको हो। यहाँ चाहिँ हामीले खास गरी अब लकडाउन पनि गरियो। यो बिचबिचमा चाहिँ ब्रेक गर्नलाई चाहिँ लकडाउन गऱ्यौँ हामीले। अनि त्यसपछि खास खास ठाउँ जहाँ चाहिँ सङ्क्रमित देखिन्छ त्यो ठाउँलाई मात्रै केन्द्रित गरेर हामीले लकडाउन गर्दाखेरि अरू काममा खासै असर परेन। र ऱ्यान्डम स्याम्पलिङ पनि हामीले गऱ्यौँ। ऱ्यान्डम स्याम्पलबाट देखिएको ठाउँहरूलाई पनि हामीले चाहिँ त्यसरी पोजिटिभ देखिएकोलाई एरियालाई पनि हामीले त्यसलाई कभर गऱ्यौँ। र यसरी अहिले चाहिँ सङ्ख्या त्यसरी बढ्न पाएको छैन र अहिले कन्ट्रोलमै छ। कोरोनाबारे नागरिकमा सचेतना अभिवृद्धि आवश्यक रहेको ठहर गर्दै स्थानीय प्रशासनले मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना समेत गर्ने गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरूमा हुने भिडभाड नियन्त्रण गर्न सुरक्षाकर्मी परिचालन गरिएको थियो। जनस्वास्थ्यका मापदण्डको पालना गराउन अहिले पनि प्रचार प्रसारलाई तीव्र पारिएको छ। मास्क नलाउनेहरूका लागि हामीले 100 रुपियाँ जरिवाना गर्ने र एउटा मास्क चाहिँ उहाँहरूलाई फ्रीमा दिने यसरी यो व्यवस्था चाहिँ हामीले यहाँ गरेका थियौँ। र त्यही अनुरूप हामीले ठाउँ ठाउँमा चाहिँ चेकिङ गरेर यहाँका बजार स्थलहरू त्यस्तो ठाउँहरूमा हामीले चाहिँ अब यहाँ जरिवाना पनि गऱ्यौँ र पसलहरूलाई पनि हामीले त्यसरी नियन्त्रणमा राख्यौँ। र यसरी चाहिँ अलिक कन्ट्रोल भएको छ। र अघिल्लो चाहिँ 2 हप्ता अगाडि हामीले 1 हप्ता पुरै चाहिँ लकडाउन गरेर ब्याङ्कदेखि लिएर सम्पूर्ण स्कुल विद्यालय त्यसपछि बजारहरू सम्पूर्ण चाहिँ हामीले लकडाउन गरेर यहाँ कसैलाई पनि बाहिर चाहिँ निस्किन नदिएर यसो गरेपछि अहिले सङ्ख्या चाहिँ अलि बढ्न पाएको छैन। सङ्क्रमण नियन्त्रणमा आउन थालेपछि गुल्मीको जनजीवन सामान्य अवस्थामा फर्कँदै गएको छ। तर सेवा प्रदायक कार्यालयहरूमा भिडभाड हुन थालेकाले पुनः सङ्क्रमण बढ्न सक्ने आशंकामा स्थानीय प्रशासनले स्वास्थ्य मापदण्ड पालनामा कडाई गरेको छ। विद्यालयहरूमा पनि सरकारले निर्धारण गरेको कार्यढाँचा अनुसार पठन पाठनको व्यवस्था मिलाइएको छ। उहाँहरूलाई चाहिँ लाइनमा बस्ने, सामाजिक दूरी कायम गर्ने कुराहरूलाई चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। त्यस्तै ब्याङ्कहरूमा पनि हुने भिडहरूलाई कम गर्न चाहिँ त्यहाँको सुरक्षाकर्मीलाई परिचालन गरेका छौँ र हाम्रो स्थानीय सुरक्षाकर्मीलाई पनि परिचालन गरेका छौँ। यसरी अब भिडभाडलाई यसरी कम गर्ने प्रयास गरेको छ। र अब विद्यालयहरूमा पनि पढाइको कुरा अब नेपाल सरकारले पारित गरेको कार्यढाँचा अनुसार नै विद्यालयमा चाहिँ यो पढाइहरू सञ्चालन गर्ने काम पनि भइरहेछ। गुल्मीमा पछिल्ला दिनमा कोरोना सङ्क्रमणको दर कम भए पनि स्वास्थ्य मापदण्डको पालनामा कडाई गरिएकाले पुनः सङ्क्रमण नबढ्ने अपेक्षा गर्न सकिन्छ। तर सङ्क्रमण कम भइहाल्यो भनेर हेलचक्राइ गरेमा त्यसले पुनः जोखिम निम्त्याउन सक्नेतर्फ भने सबै सचेत रहनुपर्छ। नेपालका विभिन्न क्षेत्रमा नेपाली महिलाले पुर्याएका योगदान समेटिएको पुस्तक नेपाली महिलाको ऐतिहासिक आन्दोलनका 1 शताब्दी आज लोकार्पण गरियो। महिला सुरक्षा दबाव समूह नेपालको संयोजन रहेको पुस्तकमा विभिन्न क्षेत्रमा नेतृत्व गरेका महिला तथा अभियन्ताहरूका 44वटा लेख समेटिएको छ। पुस्तक लोकार्पण कार्यक्रममा राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुषाल, जनता समाजवादी पार्टीकी नेत्री हिसिला एमी लगायत विभिन्न सामाजिक अभियानमा सहभागी महिला अभियन्ताहरूले सामूहिक रूपमा पुस्तक लोकार्पण गर्नुभयो। घोस्ट राइटिङ नेपालले पुस्तक लेखनमा सहयोग गरेको हो।
वरिष्ठ गायक तथा सङ्गीतकार जगतमर्दन थापाको आज निधन भएको छ। फोक्सोमा समस्या आएपछि नर्विक अस्पतालमा उपचार गराइरहनुभएका थापाको 85 वर्षको उमेरमा आज बिहान निधन भएको हो। थापाको करिब 1.5 महिनादेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। स्वर्गीय थापाको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। थापा नेपाली आधुनिक सङ्गीतका ज्येष्ठ गायक मानिनुहुन्छ। करिब 7 दशकदेखि गायन र सङ्गीतमा निरन्तर सक्रिय थापाका 5वटा गीती एल्बम सार्वजनिक छन् भने एउटा प्रकाशनको तयारीमा थियो। वरिष्ठ गायक थापाको गत वर्षको फागुनमा मात्र मकिएको धुरी खाँबो नामक एल्बम सार्वजनिक भएको थियो। 2013 सालमै रेडियो नेपालमा गीत रेकर्ड गराउनुभएका थापाको एउटा कथा सङ्ग्रह समेत प्रकाशित छ। स्वर्गीय थापाका 1 छोरा र 3 छोरी हुनुहुन्छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक लगातार उकालो लाग्दा बजार पुञ्जीकरण झण्डै 27 खर्ब रुपैयाँ बराबरको भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आजको कारोबारपछि कुल बजार पुञ्जीकरण 26 खर्ब 86 अर्ब 61 करोड 80 लाख बराबर पुगेको छ। नेपाल दूरसञ्चार कम्पनी र नेपाल पुनर्विमा कम्पनी बजार पुञ्जीकरणका आधारमा अगाडि रहेका छन्। कारोबार मापक नेप्से आज 72.28 बिन्दुले उकालो लागेर पुनः 2000 बिन्दुमाथि पुगेको छ। आजको वृद्धिपछि नेप्से 2004.39 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.1 बिन्दुले उकालो लागेर 382.77 अङ्कमा पुगेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने रियालिटी शो नेपाल स्टारका अन्तिम उत्कृष्ट 10 जना मध्ये हरेक हप्ता उत्कृष्ट प्रदर्शन गर्ने 1 जनालाई 10,000 रुपैयाँबाट पुरस्कृत गरिने भएको छ। ब्रिज सिमेन्ट प्राइभेट लिमिटेडले सो राशि उपलब्ध गराउनु भएको हो। सो सम्बन्धी सम्झौतामा काठमाडौँमा ब्रिज सिमेन्ट प्रणालीका प्रबन्ध निर्देशक मनोज केडिया र की एडभर्टाइजिङ एजेन्सीका प्रबन्ध निर्देशक रविन्द्र कुमार रिजाल शशी बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सो अवसरमा प्रबन्ध निर्देशक केडिया, प्रबन्ध निर्देशक रिजाल, गायक कलाकारहरू अन्जु पन्त, आलोक श्री, रामकृष्ण ढकाल लगायत वक्ताहरूले नेपाल स्टार सोको लोकप्रियताप्रति सन्तुष्टि व्यक्त गर्नुभयो। का प्रोफेसनलसँग मिलेर गायकहरूसँग मिलेर त्यस क्षेत्रमा रहेका यहाँहरू कलाकारहरूसँग मिलेर चाहिँ एउटा कमर्सियल रूपमा सुरुवात गर्ने हामी नै पहिलो खजाना हो। नेपालमा सबभन्दा बढी हेरिने र सबभन्दा बढी देखिनको लागि घर घरमा पुग्ने टेलिभिजन नेपाल टेलिभिजन भएर के एउटा यसले चाहिँ नेपाल टेलिभिजनलाई चोइस गरेर अगाडि बढेको हो। नेपाल टेलिभिजनबाट हाल नेपाल स्टारको पहिलो सिजन प्रसारण भइरहेको छ। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।